खाना खाना लाग्नु भएको हो हजुर दाई। हेर्नुहोस्, हामीलाई पनि गाह्रो भइसक्यो। अब त कति दिनसम्म मैले कुर्ने हो? घरको भाडा, बत्ती, पानीको पैसा बुझाउनुहोस्। छिटोभन्दा छिटो बुझाइदिनु होला है, गाह्रो भएको छ। हुन त हो हजुर, अब यस्तो बेलामा कसरी तिर्नु? यति बेला सबैलाई गाह्रो छ। केही दिन पर्खनुहोस् न, केही उपाय लाग्छ। हेर्नुहोस्, मलाई अब अरू केही थाहा छैन है, तिन दिनभित्र जसरी भए पनि भाडा बुझाइदिनुहोस्। म अरू कुरो जान्दिनँ। कुरा बुझ्नु भयो नि? ल, अहिले म गएँ। खाना कति छ? तिमीहरू खाऊ है। म हिजोको पाउरोटी छ अलिकति बाँकी, त्यही खान्छु। ए, मेरो छोरीलाई मासु खान मन लाग्यो। मेरो छोरीलाई म भोलि ल्याइदिन्छु है मासु है। हस् बाबा। भाइ नमस्कार। हजुर नमस्कार भाइ। हेर्नु न दाइ, साह्रै गाह्रो भयो दाइ। यसो 8-10 हजार रुपियाँ जति पाइन्थ्यो कि भनेर। ओहो भाइ, यस्तो बेलामा पैसा सङ्कट छ, खै कसरी म्यानेज गर्नु भाइ? छैन त मसँग त। म पछि जसरी पनि तिर्थेँ नि दाइ। तिर्न त तिर्नुहुन्थ्यो भाइ, अब के गर्नु? पैसा छैन, माफ गर्नु होला भाइ। फोन गरेको कतै पैसा पाइएन, म बाहिर निस्किनु पऱ्यो। कतै हरि रकम पाइहाल्छ कि?
केही भएनछ। अब विदेश गएर धेरै दुःख पाइयो, अब यही गाडी चलाउने हो, आफ्नै देशमा दुःख गर्ने, आफ्नै देशमा दुःख गरे फल राम्रै पाइएला। छोरी मेरी प्यारी, हेर नानी, आज गाडीको राम्रो कमाइ भयो, यो तिम्रो लागि, मेरो प्यारी छोरीलाई। ल थैंक यू बाबा, वेलकम छोरी। हेर विदेश गएर म फसेँ, धेरै कष्ट भयो, ऋण मात्रै लाग्यो, अब यतै ठिक छ, कमाइ पनि राम्रै भइरहेछ। अब यसरी कमाइ हुँदै गयो भने त एक महिनापछि धरोटी राखेको तिम्रो त्यो कानको रिङ पनि निकाल्छु, तिम्रो कान बुच्चै हुँदा कस्तो देखिएको। के आइलाग्यो यस्तो, कति रमाइलो थियो जिन्दगी, राम्रै कमाइ भएको थियो, यो लकडाउनले सब के गर्यो के, आखिर मैले कुन जुनीमा के पाप गरेँ भगवान्। जहाँ गए पनि मै माथि यस्तो वज्रपात, मलाई यस्तो अवस्थामा राख्नुभन्दा मलाई पनि माथि हजुरसँगै लैजानुहोस् भगवान्। हेलो हेलो, हजुर राजेश जी बोल्नु भयो? हजुर बोल्दैछु। सुन्नुहोस् न, म बैङ्कबाट हो, अनि तपाईँको गाडीको किस्त चाहिँ यो हप्ताभित्र तिरिहाल्नुहोस् है। ओहो, लकडाउनले पुरै तनावै तनाव छ, एक रुपियाँ पनि कमाइ भएको छैन, यस्तो बेलामा कसरी तिर्नु? होइन, अब कसरी हुन्छ, यताउता खोजेर मागेर या के गरेर हुन्छ, दिनुहोस् है, नत्र तपाईँको गाडी लिलाम हुन्छ, बुझ्नुभयो नि। गाडी पनि लिलाम भयो, कोठा भाडा तिर्न नि सकिया छैन, जाउँ कता जाउँ, जाने ठाउँ छैन, किराना पसलमा पनि धेरै उधारो भइसक्यो, अब त पसलले पनि उधारो दिन छोड्यो। नमस्कार साहुजी। नमस्कार नमस्कार। अलिकति सामान लैजानु पर्थ्यो साहुजी, पैसा बरु दुई चार दिनमा ल्याएर दिन्थेँ। हेर भाइ, तिम्रो पहिलाको पैसा नि धेरै बाँकी छ, हामीलाई नि सामान ल्याउनु पर्छ, हामीलाई नि गाह्रो हुन्छ, पहिला पैसा ल्याऊ अनि सामान। के गर्नु हजुर, गाडी किनेर चलाएको 10 दिन भएको थियो, कमाइ राम्रो हुँदै गइरहेको बेला 81 लकडाउन भइदियो, घरमा भएको अलिकति पैसा पनि सकियो, आज एक दिनलाई अलिकति रासन दिनु, अरू दुई चार दिनमा पैसाको प्रयोग गरौँला। आज एक दिनलाई लैजाऊ भाइ, तर अर्कोचोटि पहिलाको पैसा क्लियर नभएसम्म म सामान दिन्न, कुरो बुझ्यौ? हे भगवान्, यो कस्तो खेल खेल्यो तिमीले ममाथि, म हारिसकेँ, अब म यो संसारमा बाँच्न सक्दिनँ, म पनि माथि तिमीसँगै बस्न आउँदैछु, मलाई पनि साथमै राख भगवान्, यो नर्कबाट यो आपदबाट मलाई उद्धार गर, मेरी प्यारी श्रीमती छोरी मलाई माफ गर है, यो जुनीमा मैले तिमीहरूलाई खुसी दिन सकिनँ।
दाजु तब यहाँ के गरिरहनु भएको के गर्नु भाइ जिन्दगीदेखि थाकिसके यसो मन बौलाउँदै बसिरहेको साह्रै गाह्रो के गर्नु दाइ यो लकडाउनले सबैलाई समस्यामा पारेको छ चिन्ता ननिस्नु दाइ सबै ठिक हुन्छ ल दाइ म पारि पुगेर आउँछु हस् के भयो र भन्नु न के भयो भाउजू दाइ भर्खर यहीँ हुनुहुन्थ्यो एकछिनमा खोलामा हाम फाल्नु भयो होइन होला बाबु तपाईँ झुकिनु भयो कि दाइ होइन होला अरू कोही होला भन्नु न छिटो होइन भाउजू दाइ नै हुनुपर्छ भर्खर यहाँ हुनुहुन्थ्यो यो हेर्नु त दाइको चप्पल हो कि होइन होइन के हाल्नु भयो तपाईँले केही होइन यो लकडाउनको बेलामा नयाँ किन्न कता पाउनु त्यही माथि पैसाको यस्तो खडेरी छ यी यसरी सिलायो लगायो काम चलिहाल्छ क्या ए हजुर तपाईँले यो के गर्नुभएको यस्तो ए हजुर हेलो के अरे ए ल हुन्छ हुन्छ कहाँ अरे ए हुन्छ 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 आयो आएर भाउजू भाउजू हिँड्नु त जाम दाइले तल किनारमा भेट्यो अरे भएको मेरो र छोरीको अलिकति पनि माया लागेन तपाईँलाई मैले गल्ती गरेँ मैले आफूलाई सम्हाल्न सकिनँ यति धेरै पीडा भयो मलाई सबै समस्याको समाधान आत्महत्या ठाने तर होइन रहेछ ठाने आज मेरो आँखा खुल्यो म यो समस्यासँग जुझ्ने कोसिस गर्छु कोसिस गरेँ सफलता अवश्य मिल्छ ठाने जस्तो सुकै समस्या परिस्थिति आए पनि हामी समस्यासँग जुतेर
बाँच्न सिक्नु पर्छ। हजुरले यसरी आत्तिएर आत्महत्या गर्नु हुँदैन। सबै समस्याको हल आत्महत्या गर्नु नै होइन नि। गल्ती बिर्सेर पनि यस्तो काम गर्नु छ।